नमस्कार सबैजनालाई। आज मैले अक्युट ब्रोन्काइटिसको बारेमा कुरा गर्दैछु। मैले यो भन्दा अगाडि अलि धेरै पहिला केही महिना अगाडि साइनोसाइटिसको बारेमा, पिनासको बारेमा पनि पोस्ट गरिसकेको छु। मलाई थाहा छ त्यस बारेमा प्रश्न आउँछ। मैले फेरिन्जाइटिसको बारेमा, जुन ठ्याक्कै यहाँ माथि चाहिँ समस्या हुने यो फेरिङ्स भन्ने ठाउँमा र घाँटी खसखस हुने बारेमा नि मैले पोस्ट गरिसकेको छु। मैले यो टन्सिल्समा हुने समस्या, टन्सिलाइटिस, यो टन्सिल्सको बारेमा पनि पोस्ट गरिसकेको छु। टन्सिल सुन्ने बारेमा र टन्सिलमा इन्फेक्ट हुने बारेमा। र आजमामा भयो, तपाईँले आजमा सुन्नु भएको छ भने खास गरी बच्चा बच्चीलाई हुन्छ, ठुलालाई पनि हुन्छ। आजमाको बारेमा पनि पोस्ट गरिसकेको छु। यदि तपाईँले त्यो पोस्टहरू हेर्नु भएको छैन, भिडियो हेर्नु भएको छैन भने मेरो यो पेजको भिडियो सेक्सनमा छ। अगेन साइनोसाइटिस, पिनास, फेरिन्जाइटिस, टन्सिलको बारेमा, टन्सिलाइटिस र आजमाको बारेमा मैले पोस्ट गरिसकेको छु। ओके, आज हो अक्युट ब्रोन्काइटिसको बारेमा। त्योभन्दा अगाडि म एक दुईवटा चित्रहरू देखाउँछु है। तपाईँलाई कतिलाई थाहा छैन अक्युट ब्रोन्काइटिस भने के हो। सुरुमा मैले यो चित्र देखाउँछु। यो हाम्रो क्लियर छ है, म केही भन्न जरुरत छ लाग्दैन। यहाँबाट सास फेरिन्छ है, यो भित्र आउँछ, यसलाई ट्रकिया भन्छ है। अनि यो दुईवटा हाँगा फिजिन्छ, त्यसलाई ब्रोन्कस, ब्रोन्काई भन्छ। अनि दुईतिर फोक्सोमा जान्छ। यति बुझ्नुहोस् पहिला। ओके, र अघि मैले देखाएको जुन यो माथिबाट आएको हो, यो भएको भाग अब यहाँभन्दा मुनि यति मात्रै फोकस गरिएको छ है। देखाउन चाहे भने कतिको देख्नुहुन्छ। यसरी मुनिबाट हाँगा फिजिन्छ, जसरी यो रुख, उल्टो रुख जस्तो बुझ्नुहोस् है। जरा मुनि भएको, तर यो हाँगामा चाहिँ त्यो फिजी जस्तो उल्टो रुख जस्तै हुन्छ। हाम्रो फोक्सोमा जाने पाइपहरू माथि ठुल्ठुलो हुन्छ है, अनि साना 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 डिभाइड हुँदै हुँदै जान्छ। ओके, आज मैले कुरा गर्न खोजेको यो ठुलो पाइपमा, यो मुख्य यो पाइपहरू मध्येमा है, यो ब्रोन्कस भन्छ, यो ब्रोन्काई भन्छ, यति भागमा यहाँ हुने समस्या। अरू पनि डिभाइड, अरू पनि समस्या हुन्छ भित्रभित्र जाने, अरू अन्त पनि हुन्छ। निमोनिया हुने कतातिर हो होइन, सबैतिर हो निमोनिया भन्ने वास्तवमा। तर आज भनेको यो ब्रोन्कसमा हुने है, अक्युट ब्रोन्काइटिस भन्छ। केही समयलाई हुने, केही हप्तालाई हुने र आफै सन्चो हुने, त्यही भएर अक्युट भन्यो। केही समयको लागि भनेको अक्युट, लामो समयलाई भनेको क्रोनिक है। क्रोनिक ब्रोन्काइटिस पनि हुन्छ यो समस्या। अहिले मैले भनेर जुन समस्याहरू भन्छु, त्यो समस्याहरू धेरै लामो समयमा 3 महिना, 2-3 महिना हुने र प्रत्येक साल जस्तो हुने, एक सालमा धेरै पटक नै हुन्छ है। त्यो चाहिँ क्रोनिक ब्रोन्काइटिस हो। त्यसको बारेमा छुट्टै सिओपिडी भन्छ है, त्यो छुट्टै टपिक राख्छु। त्यो बुढाबुढीलाई अथवा लामो समय चोट खानेलाई हुन्छ, त्यो म छुट्टै टपिक गर्छु। तर आज अक्युट ब्रोन्काइटिस जुन युवा वर्गलाई हुने चान्स बढी हुन्छ, त्यसबारे बढी फोकस गर्छु। ओके, थप म अरूलाई जोइन हुन दिन्छु। केही सेकेन्ड खोर्छु, मलाई थाहा छ म अगाडि आउँछु तपाईँहरूभन्दा, केही डिले हुन्छ। यदि तपाईँ जोइन हुनुभएको छ भने म पिक्चरहरू देखाइरहेको छु अहिले है। केही भर्खर जोइन हुनुभएको छ भने यो हाम्रो फोक्सो हो, माथिको ट्रकिया, अनि हाँगा फिजिन्छ, भाँची के अरे डिभाइड हुँदै जान्छ है। मलाई नेपाली बोल्न आइरहेको छैन अहिले। अनि र यो मध्येको यो सानो भागलाई ठुलो बनाएर देखाइएको छ है, जुन हाँगा हो भित्रपट्टि हाम्रो फोक्सोमा जाने। त्यसलाई चट्ट काटेर भित्र कस्तो छ त, यो पाइप कस्तो हो त भन्ने कुरो देखाउन खोजेको छ है। यो पाइप पनि विभिन्न किसिमको रिङहरू देखाएको छ, लेयर लेयर हुन्छ भित्र। यो बिचमा याद गर्नुभयो भने यहाँ रौँ जस्तो सिलिया हुन्छ, यो रौँ जस्तो, जुन हामीले केही कुराहरू घरबाट बाहिर निस्किँदाखेरि केही कुरा पस्यो चाहिँ, माखाहरू पस्यो अथवा धुलोहरू पस्यो भने खक्क खक्क गरेर निकाल्नको लागि हुन त प्रेसरै बिल्डअप हुन्छ होइन। त्यो बाहेक त्यो मसिनो सिलिया भन्छ, मसिनो रेसेदारहरू पनि हुन्छ यहाँ, जसले गर्दा यो धकाल्दै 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 माथि बढार्दै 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 माथि ल्याउन सहयोग गर्छ है। त्यो कुरा पनि जान्न जरुरी हुन्छ यो फोक्सोको बारेमा कुरा गर्दा। किन भन्दा मैले यो अब लगत्तै 2-3वटा पोस्टहरू फोक्सो सम्बन्धी राख्ने हुनाले यसलाई राम्रोसँग ध्यान दिनुहोस्। ओके, अलराइट, यो ब्रोन्कस हो, यो मैले अघि देखाइरहेको छु है। अनि यही बिचमा यही रियाक्सन भएर, रियाक्सनको बारेमा भन्छु के हुन्छ, कसरी हुन्छ भनेर। अनि यो चिरिप्प यो पुवाल टालिन्छ है, तरल पदार्थहरूले भरिन्छ, पुवाल टालिन्छ। अनि सास फेर्न गाह्रो हुने, कफ आउने,
देखिले दुनियाँ समस्याहरू हुन्छ। ओके, एउटा चित्र देखाउन चाहेँ मैले फेरि। यहाँ यो रातो बनाइएको छ। यहाँ खास गरी यो भाइरसको कारणले, प्राय यो एक्युट ब्रोन्काइटिस भाइरसको कारणले हुन्छ। भाइरस भनेको जुन जसलाई एन्टिबायोटिक दिन हुँदैन है, एन्टिबायोटिकलाई दिन्छ, ब्याक्टेरियालाई दिन्छ। यो भाइरस आफै शरीरमा आउँछ अनि हाम्रो शरीरमै रोग प्रतिरोधात्मक शक्ति हुन्छ, त्यसले लड्छ। केही समय लाग्छ है, कसैलाई 1 हप्तामा सन्चो हुन्छ, कसैलाई 2-3 हप्ता लाग्ला है। शरीरको इम्युन सिस्टम कस्तो दह्रो छ र शरीरको फोक्सो कतिको बलियो छ त्यो अनुसार नै फरक पर्ला। यो भाइरस कारण हुने शरीरले आफै समाधान गर्छ, शरीरलाई सहयोग मात्रै गर्नुपर्छ है। यो ब्रोन्कस देखाएको छ, ट्र्याकिया र ब्रोन्कस देखाएको छ, यो रातो देखाएको छ चित्रमा है। अनि यो भित्र सुनिने क्या नि, त्यो नै आजको समस्या हो। लक्षणहरू भन्छु मैले हिजो अघि पनि पोस्टमा मैले राखेको थिएँ कस्तो कस्तो लक्षण हुन्छ भनेर। प्राय अब बिरामीले भन्ने अथवा हुन्छ नि जेनरल पब्लिकले भन्ने कुरा कफ खोकी लाग्यो, खोकी लाग्दा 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 खोकी लाग्दा लाग्दा सहनै सकिन भन्ने हुन्छ। केही समय 1-2 दिन खोकी त अब सामान्य रुगा खोकी भइरहेको हुन्छ होइन। र यो खोकी सुरुमा धानिन्छ कि 1 दिन 2 दिनलाई मात्रै हो कि जस्तो हुन्छ, पछि बढ्दै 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 सन्चो हुने त छाँटै ल्याउँदैन कि। जति दिन कुर्यो उति बढ्दै, जति दिन कुर्यो उति बढ्दै जान्छ है, सिभियरिटी बढ्दै जान्छ। अनि सुरुमा फुक्का खोकी जस्तो ड्राई कफ जस्तोबाट सुरु हुन्छ भने अनि पछिबाट त्यो खकारै आउने है, पातलो पातलो खकारा आउने। उस्तै पर्यो भने पछि गएर पहेँलोदेखि हरियोदेखि खैरोदेखि कस्तो कसैको त रगत जस्तो पनि रातो पनि देखिने, धेरै रेयरलाई तर हुनसक्छ है। त्यस्तो लक्षण हुन्छ। अब घाँटी यो भाइरसको कारणले हुने होला, यहीँ माथिदेखि सुरु हुन्छ, कसैको यहाँ घाँटी चाप्पै पार्यो भने पनि हुन्छ, सास फेर्न गाह्रो भयो भने हुन्छ है। शरीर एकदमै थकित भयो, सामान्य रुवा खोकीले शरीर नै पुरै गलाउँदैन, तर यसले चाहिँ कसैको धेरैले एकदमै शरीर नै गलाए जस्तो है, निस्तागतै बनाए जस्तो बनाउँछ कि। ओके, र सास फेर्नै गाह्रो भएपछि त एकदमै शरीरमा अक्सिजन पनि राम्रोसँग नपुग्ने, एकदमै बलै गर्न पर्ने भएपछि त्यसले पनि थकाउँछ, प्लस खोकी गर्दा पनि थकाउने भयो। ओके, धेरै जसो भाइरसको कारणले हुन्छ भने त्यही भएर मैले भाइरसलाई नै के अरे उदाहरणमा लिन्छु। जस्तै अब कसैलाई वरिपरि रुवा खोकी लागेको छ है, बच्चालाई, ठुलोलाई, जसलाई लागेको छ, अथवा बजारतिर गएको बेलामा कसैले रुवा खोकी लाग्यो, मुख छोपेन, हाँछ्यौँ गर्यो, कतै छोएको थियो यसरी है, अथवा खफ गर्दा लागेको थियो, तपाईँ छुनु भयो, हातमा आयो, अनि फेरि तपाईँ मुख धुँदाखेरि यसो चलाउँदाखेरि नाकमा गयो अनि भाइरस पस्यो है। त्यो त गाडी चढ्दा नि हुने भयो, जसरी पनि चढ्दा पनि हुने भयो कि है। यदि जसलाई भाइरस पसेको छ, खोकी यस्तो रुवा खोकी लागेको छ, उसले मास्क लगाएर हिँड्दैन, उसले हात मुख धोएको छैन, उसले चाहिँ तपाईँ खोकिदिएको छ भने अरूको कारणले तपाईँलाई भाइरस सर्ने भयो, भाइरस पस्छ। अनि फोक्सोको यो भित्र मैले अघि देखाइरहेको थिएँ, जुन फोक्सो हाँगा फिजिएको हुन्छ भनेको थिएँ मैले अघि, सर यो फोक्सो हो है। र यसको बिचको यो ब्रोन्कस हो, यसलाई यो ट्युबलाई चट्टा अलग काटेर ठुलो बनाइएको छ, यसरी देखाउन चाहेँ, ठुलो बनाइएको छ। यसलाई नर्मल भन्न खोजिएको, यो एबनर्मल भन्न खोजिएको। त्यो जस्तै भाइरस पस्यो, अहिले म भाइरस एक्जाम्पल लिएर आएको छु, यहाँ आउँछ है, पसेर भित्र यहाँ आउँछ, अनि यहाँ आएपछि यतातिर हाम्रो रोग प्रतिरोधात्मक शक्ति हुन्छ कि हाम्रो शरीरको। केही कुरा आउने बित्तिकै अनि यहाँबाट तरल पदार्थहरू उत्पादन हुने र अनि त्यसलाई कफ जस्तो बनाएर खोकेर फाल्ने, खकखोक गरेर त्यो भित्रको कोसिलिया पनि हुन्छ भन्थेँ मैले अघि, जुन रौँ जस्तै रेसेदार जस्तो हुन्छ भन्थेँ, त्यसले खोकेर फालिहाल्ने, त्यहाँभित्र बहनै नदिने हाम्रो सिस्टम हुन्छ है। तर यो भाइरसहरू यति धेरै, अब थोरै भयो भने त खोकेर फालिहाल्यो, शरीरले सन्चो बनाइहाल्यो, निकालिहाल्यो होइन। तर कहिले धेरै भइसक्यो हुन्छ, किनकि माथिदेखि बढ्दै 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 तल गएको हुन्छ नि त, ओर्ले हुन्छ। अनि अति भइसकेपछि कसैलाई है यो सुनेर यो एउटा नर्मल र एबनर्मल देखाएको छ, यिनीहरू यो पुरै कोषहरू फुल्न थाल्ने है, यो साँगुरिन्छ जस्तै फुङ्गस। तपाईँले देख्नु भएको छैन भने मैले यो देखाउँदा यो कमेन्ट कार्डले राइटतिर स्वाइप गर्नुहोस्, पुरै देखिन्छ है। यस्तो यो साँघुरो हुने, तपाईँ हामीलाई सास याद गर्नुहोस् त, यसो इमेजिन गर्नुहोस् त, सास फेर्दा यस्तै ठुलो पुवाल हुनु पर्थ्यो, भित्र माथि आउनु पर्थ्यो,
यो टालिएर यो कफ यो तरल पदार्थ छ नि, यो जुन कफ बाहिर आउने यसले टालिएको छ, बाहिरबाट उत्पादन भएको भइछ। किनकि शरीरलाई के सोच्छ भने ओहो यो भाइरस आयो, यसलाई त निकालेर फाल्नुपर्छ, शरीरलाई जोगाउनुपर्छ भनेर शरीरले त एकदमै मेहनत गर्छ कि त्यो तरल पदार्थ उत्पादन गरेको छ, त्यही पछि हुन्छ नि खकार भएर बाहिर निस्किने हो, बाक्लिँदै बाहिर निस्किने हो। अनि यो पनि सुन्निएको छ, यसलाई निकाल्नुपर्छ, यसलाई भित्र जान दिनुहुन्न। जति भित्र गयो यो माथिबाट आयो भने तल भित्र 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 गयो भने झन् असर हुने भयो नि त फोक्सोलाई। त्यही भएर यसलाई मुनि नै जान दिनुहुन्न भने माथि नै अब रोक्न लाए जस्तो हाम्रो शरीरको प्रक्रिया हो त्यो, यो सुनिदिने होइन। त्यस्तो भइन्छ नि तपाईँलाई सास फेर्न गाह्रो। याद गर्नुहोस् त, तपाईँ यहाँबाट सास फेर्ने र यहाँबाट सास फेर्ने कति फरक होला, कति गाह्रो भयो सास फेर्न। खोकेको खोकै बाहिर गएको गई छ, सास फेर्न गाह्रो भएको छ, छाती दुखेको छ, अनि यति मेहनत गर्नुपर्छ, त्यहाँदेखि शरीर पुरै गलाउँछ है। र यो भाइरसहरू हुन कारणले यहाँ माथिदेखि नै सुरु हुन्छ। यति मात्रै रहेको छ खक्का खोक्का भाउ भयो भने त यो होइन, यो छुट्टै, यो यहाँ तल यति बिचमा हो। ओके, मुनि फोक्सो मुनिसम्मै गएको पनि छैन, यो ठिकै बिचमा हो, यो ब्रोङ्कसमा हो है, त्यसलाई एक्युट ब्रोङ्काइटिस भन्छ। र समयमा उपचार गरेन भने यो पछि गएर निमोनियाको रूपमा लिन सक्ने, फोक्सोको अन्य भागमा जान सक्ने रहन्छ। यदि बच्चा बच्चीलाई हो अथवा बुढाबुढीलाई हो र कसैको जुन डायबिटिज, ब्लड प्रेसरको समस्या, मुटुको समस्या, किडनीको समस्या भएकोलाई त दीर्घरोगीहरू भन्न खोजेको, उनीहरूको हुन्छ नि त्यति शक्ति पनि हुन शरीरमा, अनि तिनीहरूलाई अझै बढी च्याप्न सक्छ। ओके, अलराइट। लक्षणहरूको बारेमा मैले कतिको बुझाउन सकेँ। र अर्को भनिहाल्छु, ज्वरो चाहिँ आइहाल्दैन है, आइहाल्दैन भनेर अब तपाईँको रोग प्रतिरोधात्मक शक्ति शरीरको कम छ भने पछि गएर ज्वरो आउन पनि सक्छ। 101, 102, 103 आउन सक्छ। खास गरी युवा वर्गलाई त्यति साह्रै ज्वरो आउँदैन, आयो भने 101 मै होला, 2, 3, 4 चाहिँ माथि जाँदैन धेरैको है। कसै अब अनि सास पनि अलिक व्हिजिङ नोइज भन्छ, अब यसलाई मैले नेपालीमा कसरी व्याख्या गरौँ, त्यो सास फेरि पनि हुने, बच्चालाई चाँडो हुन्छ झन् होइन। त्यो आजमा भन्ने सुन्नुभएको छ भने त्यस्तै कसैलाई हुनसक्छ है। खोकेर त्यो कफहरू यसरी यो निकालेर फाल्दासम्म ठिकै हुन्छ होला होइन, किन क्लियर गरै छ, खोकै छ, त्यो कफ फालेको फालै छ, र फाल्न नसकिने स्थिति भयो भने अनि त्यो पनि हुनसक्ने सम्भावना रहन्छ है एक्युट ब्रोङ्काइटिसमा। अलराइट, लक्षण म फेरि बताउन चाहेँ किनकि यो निकै जान्न जरुरी छ, किनकि यो तपाईँ आफैले पनि मलाई यो भएको हो कि भनेर बतलाउनु पर्ने हुन्छ। किनभने भन्दाखेरि सामान्य रुवा खोकीहरू यस्तै हो भनेर टारिन्छ, यो एक्युट ब्रोङ्काइटिस कसैलाई अलि नै धेरै नै भयो भने डक्टरकोमा जानुपर्ने हुन्छ है। यहाँ घाँटी खसखस पनि हुन सक्ने सम्भावना रहन्छ होइन। सास फेर्न गाह्रो, खोकै त्यो खकार निस्किने है, शरीर एकदमै गलेको जस्तो हुने र सास फेर्न गाह्रो भने मैले होइन, तिनीहरू हुन्छ। ज्वरो चाहिँ निकै कमलाई हुन्छ है। ओके, र यही समस्या, मैले भनेको समस्या लामो समयसम्म, यो एक्युट ब्रोङ्काइटिस त 2-3 हप्तामा, कसैको 1 हप्तामा सन्चो हुन्छ, बढीमा 3 हप्तामा सन्चो हुन्छ। तर यो महिनौँ दिन, 2-3 महिनासम्म, खास गरी बुढाबुढीलाई है, खास गरी पहिला चुरोट खानेलाई, उमेर अलि पाएकोलाई चाहिँ लामो समय भयो, र प्रत्येक 1 सालमा 1-2 पटक, र प्रत्येक साल जस्तो भयो भने त्यो क्रोनिक ब्रोङ्काइटिस भनिन्छ त्यसलाई। ओके, जुन चाहिँ अलिकति राम्रै उपचार गर्नुपर्ने हुन्छ, त्यति घर बस्न हुँदैन है। ओके, अब यो आफै सन्चो हुन्छ भने मैले है, भाइरसको कारणले हुने हुनाले यदि रेस्ट गर्नुभयो, पानी प्रशस्त पिउनु पर्यो। यस्तो बेलामा पानी पिउन ध्यान हुँदैन। अझै नेपालमा यो अहिले खक्का हुने बित्तिकै चिसो पानी खानै हुन्न भन्ने चलन छ होइन। यदि राम्रो सफा पानी हो भने तापक्रमले केही पनि गर्दैन, जस्तो सहन सकिन्छ त्यस्तो खायो हुन्छ। यस्तो बेलामा पानी कम खाने हुनाले मजासँग आइसक्रिम खाने हो कि के रुच्छ, तातो पानी खायो नि भयो, तातो पानीले सन्चो गर्छ भने हाइड्रेट हुनु पर्यो, क्यालोरी पनि लिनु पर्यो है। कसरी क्यालोरी पाइन्छ, आइसक्रिम खाएर हुन्छ कि अथवा झोल पदार्थहरू हुन्छ नि, सुपहरू बनाएर हुन्छ कि दाल खाएर हुन्छ कि, चाहियो तरल पदार्थ बढाउनु पर्यो, किनकि शरीरलाई शक्ति चाहियो बेलामा है। अरूले चिसो खाना हुन्न भनेर चाहिँ त्यसो गर्न पर्दैन है, तर यदि पानी सफा हुनु पर्यो फेरि। ओके, र कस्तो बेलामा डक्टरकोमा जाने भन्दाखेरि यो आफै सन्चो हुने रोग भए पनि
दुई दुई हप्ता नाग्यो अथवा 3 हप्ता नाग्यो भने डक्टरकोमा जानु पर्यो। एउटा कस्तो खोकेको छ, खोक्दा खोक्दा यस्तो गाह्रो भएको छ, सुत्नै सकेको छैन, डक्टरकोमा जानु पर्यो। ज्वरो बढ्न थाल्यो, 1 2 माथि जान थाल्यो, डक्टरकोमा जानु पर्यो। र यो कफ गर्दाखेरि सुरुमा हल्का खकर आएपछि चाहिँ हरियो पहेँलो उस्तै गरी रातो रगती हो कि यस्तो आयो भने डक्टरकोमा जानु पर्यो। सास पेन, त्यो सास पेन चाहिँ विजिङ भन्छ, मैले एक्ज्याक्टली यस्तो साउन्ड हुँदैन, आई ट्राइड माई बेस्ट है। त्यस्तो भयो भने डक्टरकोमा जानु पर्यो है। होइन भने धेरैको आफै सन्चो हुने। यदि युवावर्ग एकदमै हट्टाकट्टा महिला पुरुष होइन हुनुहुन्छ, हट्टाकट्टा हुन्छ भने आफै सन्चो हुनसक्छ। शरीरलाई समय दिनुपर्छ, शरीरसँग क्षमता छ। ओके। र यस्तो बेलामा दौडिँदै गएर जाने एन्टिबायोटिक खाने, एन्टिबायोटिक खानु हुँदैन जथाभावी, किनकि यो भाइरसको कारणले हो। भाइरसलाई एन्टिबायोटिक दिएर अर्थ छैन है। पछि अब अलिक एकदमै बुढा वृद्ध हुनुहुन्छ अथवा अरू रोगहरू पनि छ भने यही समस्या पछि गएर ब्याक्टेरियल समस्या भए पनि पछि भाइरसको समस्या भयो भने पछि ब्याक्टेरिया गएर हुर्किनेर अनि मौका नि पाउँछ केही समयपछि। तर एन्टिबायोटिक खानै पर्ने भयो भने डक्टरले एकदमै ध्यान दिएर दिन्छ, जथाभावी दिँदैनन् र तपाईँहरूले पनि जथाभावी एन्टिबायोटिक माग्नु हुँदैन। ओके, यस्तो केसमा राइट। यो समस्या कसलाई धेरै हुन्छ भन्दा, धेरै हुने चान्स हुन्छ भन्दा, अब तपाईँ घरबाट बाहिर निस्किँदाखेरि त्यो भाइरसहरू जताततै हुन्छन् है, जसले खकाखुक्का गरिरहेको हुन्छन्। तर सबैलाई एक्युट ब्रोन्काइटिस त हुँदैन है। धेरैको रोग प्रतिरोधात्मक शक्ति त राम्रै हुन्छ, कसै कसै खस्किन्छ, केही कारण छन्। त्यो भनेको यदि तपाईँ चुरोट पिउनुहुन्छ भने वा चुरोट पिउने नजिक बस्नुहुन्छ भने तपाईँको यो चुरोट पिउँदाखेरि भित्रको त्यत्रो स्मोक, त्यत्रो धुवाँ शरीरमा जाँदाखेरि यो शरीरको यो भित्रको यो फोक्सोको भाग, यो पाइपहरूमा त्यो हल्का उनीहरूलाई धेरै मेहनत गर्न परिरहेको हुन्छ पहिलेदेखि नै। उनीहरूको हेल्दी हुँदैन कि नर्मल चुरोट नखानेको भन्दा है, कम्पेयर गर्दाखेरि। त्यही भएर सानो कुराले बढी असर गर्न सक्छ, अनि यस्तो बेलामा भाइरस छ भने झन् बढी असर गर्ने भयो। ओके। अनि यदि तपाईँ फ्याक्ट्रीहरूमा काम गर्नुहुन्छ, केमिकलहरू भएको ठाउँमा अथवा फ्याक्ट्री नजिक काम गर्नुहुन्छ, धुलो धुवाँ नजिक हुनुहुन्छ भने तपाईँको फोक्सोले पहिलेदेखि निकै मेहनत गर्न परेको हुन्छ कि। अनि फोक्सो तपाईँ अरूको नर्मल तपाईँ गाउँघरमा बसेको जस्तो हुन्छ नि, धुवाँ धुलोमा नबसेको जस्तो हुँदैन क्या है। अनि तपाईँलाई झन् बढी असर गर्न सक्छ। र अर्को कारण, यदि तपाईँलाई एसिड रिफ्लक्स भएको छ अथवा नेपालमा ग्यास्ट्रिक पनि भन्ने चलन छ, जुन सुत्दाखेरि पेटको एसिड माथि गएर माथि आउने र माथि हुन्छ नि असर गरिरहेको हुन्छ नि, त त्यस्तो व्यक्तिलाई पनि अलिकति पहिलेदेखि नै अलिक विक भएको हुनसक्छ यो सिस्टमहरू, अनि भाइरसले बढी एट्याक गर्ने सम्भावना रहन्छ। ओके, यसलाई म धेरै लामो बनाउनु छैन। रोक्ने तरिकाहरू अहिले मैले जुन कारणले हुन्छ भने त्यो कारण नगर्दा हुन्छ। जस्तै चुरोट नपिउने, चुरोट पिउने मान्छेको नजिक नबस्ने, धुलो नजिक नबस्ने। यदि तपाईँलाई अथवा तपाईँको वरिपरिलाई कसैले भाइरसहरू हाच्छिउँ गरिरहेका छन् वा हुन्छ नि खक्काखुक्का गरिरहेको छन्, तिनीहरूबाट पराउने, हात धोइरहने, एकदमै दूर आफूभित्र आउनु नदिने, मास्क लगाइरहने। बाहिर मास्क 2 किसिमको हुन्छ। एउटा सर्जिकल मास्क जुन काठमाडौँमा बेच्छन् नि, त्यो सिम्पल मास्क के, म गएको बेला नि किनेर लगाउँछु। यस एउटा अर्को हुन्छ, एउटा यो हुन्छ। यो धेरै किसिमको हुन्छ नि, तर यो अर्को खाले मास्क हुन्छ, N95 भन्छ। त्यो एकदमै राम्रो खाले मास्क हो, जुन चाहिँ एकदमै भाइरसहरू यस्तो कुराहरूबाट पुरै बचाउँछ है। तर यतापट्टिको यो सामानले के भन्छ, खासै धुवाँ डिरेक्टली नपरोस् भन्ने मात्रै हो है। यसले खासै जो काम त गर्छ, नलाउनु भन्दा राम्रो हो, तर यसले सबै कुरा समाधान चाहिँ गर्दैन है। डिरेक्ट ठुल्ठुलो पार्टिकल्सहरू धुवाँ धुलो नआउनलाई मात्रै काम गर्यो। ओके, अलराइट। अब यसको यदि तपाईँलाई यस्तो भएर तपाईँ डक्टरकोमा जानु भएको छ भने, खोकै भयो, 2 हप्ता जति हुँलाइसक्यो, कफ पनि गरिरहनु भएको छ है, खकार पनि आइरहेको छ भने यसो डक्टरले स्टेथोस्कोपले यसरी चेक गर्नुहुन्छ नि, सुन्दाखेरि न्युमोनिया भएको छैन भने, माथि ब्रोङ्कसमा मात्रै मैले देखाएको चित्रमा देखाएको थिएँ, ब्रोङ्कस देखाएको थिएँ नि, त्यहाँ मात्रै भएको छ भने खासै धेरै एन्टिबायोटिक पनि दिँदैनन्, खासै एक्सरेहरू पनि गर्दैनन् है। यदि निमोनिया भएको शङ्का भयो भने मात्रै एक्सरे गर्ने, अरू विभिन्न टेस्ट गर्ने हो, खासै धेरै गर्दैन। त्यो एकदम युनिक, एकदमै थाहा हुने हुन्छ, क्लासिक सिम्टम्सहरू हुन्छ, धेरै केही पनि गर्नु पर्दैन। उस्तै पनि डक्टरले रेस्ट गर,
पानी पी भन्ने हुन्छ। तर तपाईँको 2 हप्तासम्म भइसक्यो, मैले त्यो रेस्ट पनि गरेँ, पानी पनि पिएँ है, झोल पदार्थ पनि खाएको छु, तर सन्चो हुने छाँट छैन। अनि खोकीको औषधि पनि खाएँ, खोकीको औषधि पनि पाइन्छ होइन। सामान्य फार्मेसीहरू पनि खोकी नलाग्ने औषधिहरू पाइन्छ, त्यो पनि खाएँ। त्यसो गर्दा नि भएन भन्नुभयो भने डक्टरले चाहिँ कर्टिकोस्टेरोइड भन्छ, जुन एउटा औषधिको क्लासको नाम हो। त्यो औषधिले कसरी काम गर्छ भन्दा, जुन अघि मैले देखाएँ रियाक्सन भएको, म फेरि पिक्चर खोज्दैछु। जुन भाइरस यो भयो यहाँ यस्तो राम्रो जुन थियो पहिला, अनि भाइरस पसेर यस्तो रियाक्सन भयो, यति ठुलो भयो, तरल पदार्थहरू उत्पादन भएको भई गर्ने, अनि यो साँगुरिक भयो। यो प्रक्रियालाई कम गर्ने, यो प्रक्रिया थप हुन नदिने र रोक्ने औषधि पाइन्छ, दिन्छ डक्टरले है। तपाईँले याद गर्नु भएको छ भने यो बाहिरतिर यो प्याकमा पाइन्छ, यस्तरी पहिलो दिन 6वटा खाने, त्यसपछि 5वटा खाने, 6वटा खाने, 3वटा खाने, 2वटा खाने, 1वटा खाने हुन्छ है। त्यसरी औषधि दिन्छन् केही दिनको लागि, 4-5 दिनको लागि, अथवा कसैलाई 2 दिन मात्रै औषधि दिने, ठुलो डोजमा दिने, अनि च्वाट्टै त्यो रियाक्सन शरीरले। एउटा कुरा मैले भन्दै गर्दा के छुटाउनु हुँदैन भन्दा, जुन भाइरस पसेर दुःख दिएको थियो नि, त्यो भाइरसको कारणले हामीलाई केही पनि हुँदैन कि, हामी मरिँदैन, भाइरसको कारणले हामीलाई केही पनि हुँदैन। समस्या के भइदिन्छ भन्दाखेरि, त्यो भाइरस आएपछि अनि हाम्रो शरीरले लौन के आयो भनेर र त्यससँग लड्न खोज्छ कि, यस्तो क्लिन भएको ठाउँमा लड्न खोज्छ, अनि तरल पदार्थहरू उत्पादन गर्न थाल्छ, अनि यो बाजिन्छ कि, अनि समस्या त्यहाँबाट हुने हो। भाइरसले नै हामीलाई खासै ठुलो समस्या गर्दैन, तर त्यो भाइरस फाल्न पर्यो, लौन के हो भनेर जुन यो फोक्सोको जुन ब्रोङ्कस देखाएँ मैले, पाइपहरू, तिनले रियाक्सन देखाउन खोज्दाखेरि अनि तरल पदार्थहरू जथाभावी धेरै उत्पादन हुने, अनि त्यो बाजिने, र त्यस बाजिएपछि सास फेर्न गाह्रो भयो, अनि त्यसपछि बल्ल हामीलाई समस्या हुने, भाइरस आफै समस्या हुनेन। त्यही भएर औषधि खाँदाखेरि त्यो भाइरस मार्ने औषधि खानु जरुरी भएन कि, किनकि भाइरसले हामीलाई के खासै ठुलो असर गर्दैन, हामीलाई समाधान गर्न सक्छ। हामीलाई कस्तो औषधि खाने भन्दाखेरि, यो प्रक्रिया जुन रियाक्सन देखाइने प्रक्रिया नि, रियाक्सन नगर, मलाई तँ यो फोक्सोलाई तँ स्टप, तँ केही पनि नगर, मलाई गर्नु जरुरी छैन भन्ने खाले औषधि खाने हो है, भाइरस मार्ने खाने होइन। अथवा खोकी नलाग्ने है, खोकी लाग्न नदिने औषधिहरू रोग खाने हो, वा दुखेको छ भने नदुख्ने औषधिहरू है, त्यस्तो मात्रै खाने हो। त्यति मात्रै भन्न चाहेँ मैले है। यो अक्युट ब्रोन्काइटिसको बारेमा कुरा गरेको थिएँ। मैले अर्को पटक मिल्यो भने मैले निमोनियाको बारेमा कुरा गर्छु, र फोक्सोको बारेमा मैले कुरा गर्छु भनेको छु। अब केही 2-3वटा पोस्टहरू अगेन, यदि तपाईँले साइनोसाइटिस पिनासको बारेमा तपाईँले यो भिडियो हेर्नु भएको छ भने त्यो पोस्ट गरिसकेको छु। फेरिन्जाइटिस भन्छ यहाँ, एकदमै घाँटी खसखस हुने, रातो हुने भित्र, त्यो बारेमा पोस्ट गरिसकेको छु। टन्सिलको बारेमा पोस्ट गरिसकेको छु, टन्सिल सुन्निएको बारेमा, र आजमाको बारेमा, बच्चापछि खास गरी बच्चापछिलाई हुने, त्यो सास फेर्न गाह्रो हुने, त्यो बारेमा पोस्ट गरिसकेको छु। मेरो पेजको भिडियो सेक्सनमा छ, गएर हेर्नु होला, र कृपया यो भिडियो सेयर गर्नु होला। यदि तपाईँलाई राम्रो लाग्यो भने, तपाईँलाई काम नलाग्यो भने अरूलाई लाग्न सक्छ, र थोप्लो दिन नछुटाउनु होला, स्किप या थोप्लो। अलराइट, अर्को पटकमा छुट्टै टपिक लिएर आउँछु। आजलाई यति, थ्याङ्क यू, सी यू अल।